आज 11 तारीख सेप्टेम्बर 2021 हामी यस कालेबुङ जिल्ला समिति पहिला हामी गोजमोमो को भातृ संगठन डीडीटी पीएलयू दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन भित्र हामी काम गर्थ्यौँ, यसको अर्गनाइजेसनको काम हामी गर्थ्यौँ। तर गत 9 सेप्टेम्बर 2021 को दिन पहाडमा नयाँ समीकरण को माध्यममा एउटा नयाँ पार्टी जन्मिन गयो र त्यस पार्टीको नाम भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी मोर्चा र यसका मूल अध्यक्ष हुनुहुन्छ संस्थापक अध्यक्ष आदरणीय विनय अनित थापाज्यू, विनय तामाङज्यूको नेतृत्वमा हामीले 3.5 साल हामीले काम गऱ्यौँ। त्यस पछाडि फेरि उहाँले हामीलाई छोडेर जानुभयो र हाम्रो नयाँ सोच नयाँ विचारमा अनित थापाज्यू मात्रै हुनुहुन्थ्यो र उहाँको एउटा भत्काउने होइन बनाउने, पहाडलाई बनाउने एउटा जुन चाहिँ पोलिसी लिएर पोलिटिक्समा उत्रिसकेपछि हामीले उहाँको कुरालाई सिरोपर गर्दै उहाँको विचारलाई अङ्गालो हाल्दै हामी फेरि एउटा नयाँ मोडमा उभिएको छौँ। हिजोसम्म हामी डिटिटी पिएलयू थियौँ, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन, तर अब पार्टी चेन्ज भएपछि हामी त्यसकै एउटा छत्र छायामा बस्ने भातृ सङ्गठनका कार्यकर्ताहरू हौँ र म यहाँबाट आजदेखि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक सशक्त भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन, फेरि सुन्नुहोस् है, हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियन को छत्र छायामा हामी काम गर्छौँ र यसको निम्ति हामीले गत 14 जुलाईमा खरसाङको टाउन हलमा हामी सभा बसेको थियौँ र त्यस सभा पछाडि हामीले यसलाई एउटा पञ्जीकृत गर्नको निम्ति पठाएको थियौँ यो नयाँ सङ्गठनलाई ट्रेड युनियनको निम्ति, र त्यो हामीसँग एउटा पेपर आइपुगेको छ। यो हामीले विशेष गरी सिलगढीका जोइन्ट लेबर कमिसनरलाई बुझाइसकेको छौँ र अहिले द्वारे सरकार चलिरहेकोले गर्दाखेरि अफिसको अलिकति कामहरू चापाचापी भएको कारण हामीलाई पञ्जीकृत सङ्ख्या भने आएको छैन। हामीले एप्लाई गरेको छौँ, यो अनलाइन एप्लाई पनि भइहालेको छ अनि चाँडै नै यसको हाम्रो पञ्जीकृत सङ्ख्या पनि आउनेछ, नम्बर पनि हामीले पाउनेछौँ यो 16 तारिक पछाडि, किनकि 16 तारिकसम्म हाम्रो द्वारे सरकारको कामले गर्दाखेरि धेरै अफिसहरू एकदमै बिजी छ अहिले है। यो एउटा राम्रो कुरो पनि हो, घर घरमा एउटा सरकार दैलोमा आउनु भनेको राम्रो कुरो हो र त्यसकै कारणले, त्यही चलेको कारणले गर्दाखेरि हाम्रो अफिसियल काम अलिकति रोकिन गएको छ र यो हामीले एडिसनल लेबर कमिसनरलाई 31/8/2021 बुझाइसकेको छौँ र यसपछि हाम्रो सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो सबै जग्गामा हामीले यसलाई चेन्ज गर्ने भनेर निर्णय लिएकोले गर्दाखेरि आजदेखि हामी माननीय अनित थापाज्यूको जुन चाहिँ एउटा नयाँ सोच नयाँ विचारले नयाँ समीकरण मार्फत बुद्धिजीवी, शिक्षाविद, बुजुर्ग खेलाडी, समाजका वरिष्ठ व्यक्तिहरू यस्ताहरूको समागमभित्र एउटा नयाँ पार्टीको जन्म भएको छ र त्यो पार्टीको नाम अघि मैले घोषणा गरे, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी, र यो पार्टीभित्रको हामी ट्रेड युनियन अब हामी सशक्त रूपमा
काम गरेर जाने छौं। साथसाथै एरियामा हाम्रो 6 वटा कमानहरु छ र 6 वटै कमानमा आज नै हामीले यो हामी ट्रेड युनियन चेन्ज भएको जुन चाहिँ प्रतिलिपिहरु छ त्यसलाई हामी म्यानेजमेन्ट व्यवस्थापक मास पुराएर आगामी दिनको हाम्रो श्रमिकहरुको लडाई गरिब खटिखानेहरुको लडाईको निम्ति हामी यही प्लेटफर्मको माध्यमबाट यही युनियनको माध्यमबाट हामी लडेको हुन्छौँ। यही हामी उहाँहरूलाई सूचना दिन्छौँ। साथसाथै नजिकै अब बोनस पनि आइरहेको छ 2020 को पूजा बोनस जो 2021 हामी पाउँछौँ र यो पूजा बोनसको पनि हामी यहाँबाट एउटा सन्देश दिन चाहन्छौँ कि हामीलाई जुन चाहिँ कोरोनाको कारणले गर्दाखेरि 19 दिन हाम्रो कमान बन्द भएको थियो 19 दिन बन्द भित्र हामीलाई 2 दिन एउटा विकली होलिडे परेकोले गर्दाखेरि डेली रेटेड वर्कर जो छ श्रमिकहरू छ उनीहरूको 17 दिन अनि मन्थली रेटेडहरूको 19 दिन एउटा नागा छ। त्यो छोडेर हाम्रो जति कमाई छ त्यो माथि हामीलाई 20% बोनस चाहिन्छ भनेर हामी यहाँबाट यसपालिको बोनसको पनि हामी आन्दोलन सुरु भएको हामी घोषणा गर्छौँ र 15 तारिक बोनस लिएर एउटा भर्चुअल सभा हुने भएको छ र भर्चुअल सभामा एकैपल्टमा त मिल्ने कुरा आएन किनकि उनीहरूले एउटा बार्गेनिङ राख्छ विगतको जुन चाहिँ कोरोनाको जुन चाहिँ प्रकोपले गर्दा केही चियापत्ती बेच्नुमा अलिक अप्ठ्यारो असुविधाहरू आयो अलिकति सिस्टम चेन्ज गर्नु पर्यो तर अहिले अनलाइनको जमाना हो त्यसले गर्दाखेरि हामी केही जान्दैनौँ त्यो बेच्ने त्यसको मुनाफा हामी हेर्दैनौँ। हामीलाई रोजभित्रको 20% चाहिन्छ भनेर हामी जिल्ला समिति अनि यो 6 वटा जुन चाहिँ कमानहरू छ यो कमानको पक्षबाट हामी डिमान्ड गर्छौँ। मालिक पक्षलाई हामी यो विषयमा हामी पत्रचार गर्छौँ अनि हाम्रो सेन्ट्रल कमिटी र माथि डिटिए डिआइटिए दुईवटा एसोसिएसन छ विशेष गरी डिआइटिएले नै बेसी उयो गर्छ र त्यहाँनिर पनि हामी पत्रचारहरू गर्नेछौँ। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका जिल्ला स्टेट नेतृत्ववर्ग र यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई कालिम्पोङ जिल्ला कमिटीको पक्षबाट मुरीमुरी धन्यवाद। र विशेष जे जति सङ्गठनको विषयमा भन्नु थियो हाम्रा साङ्गठनिक सचिव भाइ विराज तामाङले बताइसक्नु भएको छ र त्यसैलाई नै छोटकरीमा म के भन्न चाहन्छु भने हामी कालिम्पोङ जिल्लाभित्र पर्ने 6 वटा टी गार्डन जुन छ त्यस 6 वटा टी गार्डनमा हिजोसम्म हामी जुन चाहिँ सङ्गठनमा थियौँ डिडिपिएलयु आजदेखि हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनमा दल बल हुद्दा जति छौँ हामी सबै नै आजदेखि हामी अन्य रहल जे जति छन् उहाँहरूलाई पनि हामी एकबद्ध पारेर नयाँ सोच नयाँ विचारका अध्यक्ष श्रद्धेय अनित थापाको पक्षमा उहाँकै छत्रछायामा यो भातृ सङ्गठनको नातोले हामी काम गर्नेछौँ र आउँदो दिनमा जुन चाहिँ भाइले भनिहाले बोनसको विषय त्यस बोनसलाई पनि हामी 20%देखि तल घट्ने पक्षमा हामी छैनौँ र आजदेखि नै यस पत्रद्वारा म्यानेजमेन्टलाई पनि हामी अवगत गराउँछौँ र समग्र चिया कमानमा खटिखाने मेरा श्रमिक सन्तानलाई हामी नयाँ सोच नयाँ विचारको माध्यमद्वारा जुन गोरेटो अगाडि खन्दै जाँदैछौँ त्यसैको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन आजदेखि हामीले पनि यसमै निर्भर गरेर श्रमिकको जति पनि मागहरू छ त्यो मागलाई म्यानेजमेन्ट र मालिक पक्षमा राख्ने जमर्को कसेका छौँ
र विशेष गरी यो कति दिनको अन्तरियालमा मालिक तथा म्यानेजमेन्टले निकै राजनीतिक खेलेको जस्तो हामीलाई महसुस भएको छ। किनभने दार्जिलिङ चिया कमानमा जति पनि खटिखाने श्रमिक मजदुरहरू छन् त्यो हाम्रो पक्षमा बेसी भएको हुनाले र हामीलाई नै म्यानेजमेन्टहरूले अलिकति खेलाँची गरेको हुनाले आजबाट यस माध्यमद्वारा म तपाईँहरूलाई मालिक पक्षलाई यो सूचित गर्न चाहन्छु कि आजदेखि हाम्रो नयाँ युनियन दरो भएर यस पहाडमा उभिएको छ र तपाईँहरूले आजदेखि उता त्यस्तो हेलचेक्राई र मजदुरहरूसँग खेलबाड नगरिदिने र मजदुरहरूको जुन देना लेना छ जुन डिमान्डहरू छ त्यो डिमान्डहरू चाँडोभन्दा चाँडो तपाईँहरूले प्रोसेसमा लगाइदिने र अर्को नम्बर जुन बोनस छ योपालिको 2020 जुन बोनस हामी 21 पाउँछौँ र त्यो कुनै पनि हालतमा हामी 2 किस्ती या 3 किस्ती मान्दैनौँ। कालिम्पोङ जिल्ला समितिले आजबाट यो घोषणा गर्न चाहन्छ कि हामीलाई बोनस 1 किस्तीमा दिनुपर्छ किनभने हामी धेरै पिसिँदै आएका छौँ, चिया कमानको दैनिक रोजीमा पनि पिसिएका छौँ किनभने अहिलेसम्म मिनिमम वेजेसको कुनै कुरा भएको छैन र आउँदो दिनमा यसमा पनि हामी अग्रसर हुने नै छौँ भन्दै यो मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। Press the bell icon on the YouTube app and never miss another update.